तपाईको चुक्ता पुँजीको 25% निकाल्नु पर्ने भन्ने जुन नेपाल राष्ट्र बैंकले 2076 सालको मोनेटरी पोलिसीबाट व्यवस्था गर्यो र कोभिडको कारणले त्यसलाई 77 साल असार मसान्तसम्म गरियो र 77 साल असार मसान्तसम्ममा सबै ए क्लास बैंकहरूले यो प्रोभिजन चाहिँ पूरा गरिसकेका छन्। त्यसै अन्तर्गत कृषि विकास बैंकले पनि तपाईको 25% बराबरको ऋणपत्र जारी गरेको छ, जो चाहिँ 2076 साल 10-14 मा 2 अर्ब 50 करोडको अर्धवार्षिक रूपमा ब्याज भुक्तानी हुने गरी वार्षिक 10.35% एडीबीएल कृषि विकास बैंक ऋणपत्र 2083 निष्कासन गरेको छ। यो चाहिँ के हो? कृषि विकास बैंकले जारी गरेको निष्कासन गरेको ऋणपत्र। अर्को कृषि ऋणपत्रको बारेमा हामीले यो भन्दा अगाडि नै एडीबीएल प्रोडक्टमा पनि डिस्कस गरेका छौं, तर त्यो कति वर्षको छ, कति रकमको छ त्यो थिएन नि त्यहाँ, हैन? त्यसैले अब त्यसको यहाँ छ डाटाहरु। हेर्नुस् त, कृषि ऋणपत्र सम्बन्धी कृषि कर्जालाई व्यापक रूपमा परिचालन गर्न दिगो स्रोत व्यवस्थापनको लागि आर्थिक वर्ष 2077-78 को बजेट तथा कार्यक्रम मार्फत रु 24 अर्बसम्मको कृषि ऋणपत्र निष्कासन गर्ने व्यवस्था बमोजिम। भनेको नेपाल सरकारको वित्तीय पोलिसी, फाइनान्शियल पोलिसीमा बजेटमै यो अनाउन्स भएको छ। कृषि विकास बैंकलाई चाहिँ के कृषि ऋणपत्र निष्कासन गर्न लाउने भनेर। त्यही अन्तर्गत नेपाल राष्ट्र बैंकले 24 अर्बसम्मको कृषि ऋणपत्र निष्कासन गर्न सक्ने व्यवस्था गरेको छ। तर सबै 24 अर्बको चाहिँ तपाईको निष्कासन भइसकेको छैन, हैन? 24 अर्बको कृषि ऋण निष्कासनको लागि नेपाल राष्ट्र बैंकसँग स्वीकृति माग गरेकोमा प्रथम पटक 6 अर्बको 7 वर्षे 4% को ऋणपत्र, भनेको त्यो ऋणपत्रको रकम 6 अर्बको रहेछ, त्यसको अवधि 7 वर्षको रहेछ र त्यसको ब्याज दर कति रहेछ? 4% को रहेछ। कृषि ऋणपत्र निष्कासनको लागि स्वीकृति पत्र प्राप्त भइसकेको छ र यो तपाईको निक्ली पनि सकेको छ। यसरी पहिलो चरणमा 6 अर्बको 7 वर्षे, तत्पश्चात 6 अर्बको 8 वर्षे, 6 अर्बको 9 वर्षे र 6 अर्बको 10 वर्षे अवधिको कुल रकम 24 अर्बको कृषि ऋणपत्र निष्कासन गर्न सञ्चालक समितिको निर्णय जानकारी गराउँदै सोको अनुमोदनको लागि प्रस्तावको लागि विविध खण्डमा समावेश गरिएको ब्यौरा अनुरोध छ भनेर चाहिँ यो चाहिँ उहाँले लेखेको हो के अर्बको कृषि ऋणपत्र निष्कासन गर्ने सञ्चालक समितिको निर्णय भएको छ। ल यो अलिकता मैले सच्याइदिउँ, यो उहाँको भाषाबाट मैले कन्भर्ट गर्दा यो अलिकता लेख्न छुटेको छ। निर्णय भएको छ लेख्नु पर्यो के हामीले, उहाँको भाषा लेख्नु भएन नि। सबै यो उहाँको भाषामा थियो, हाम्रो भाषामा कन्भर्ट गरेको हो। यो के भएको रहेछ त? 24 अर्बको चाहिँ वर्षै पछि 6 अर्बको कृषि ऋणपत्र निकाल्ने निर्णय भइसकेको रहेछ र नेपाल राष्ट्र बैंकले पहिलो वर्षको लागि चाहिँ 6 अर्बको स्वीकृति दियोरी यो चाहिँ निष्कासन पनि भइसकेको छ। त्यसैगरी कृषि विकास बैंकको कुरा गर्दा हामीले यो पहिला विकास बैंकको रूपमा स्थापना भएको कृषि विकास बैंक ऐन 2023 अन्तर्गत 24 मा हिजो पनि हामीले भन्यौं र यसले बीचमा कानुनको संशोधनद्वारा चाहिँ के हो, वाणिज्य बैंकिङको सेवा पनि दिन सुरु गरेको हो। अब वाणिज्य बैंकिङ सेवा अन्तर्गत के छन् त कृषि विकास बैंकमा, जो अरु वाणिज्य बैंकले गर्छ? यसमा धेरै पढिराख्नु पर्ने त्यस्तो केही पनि छैन। यदि तपाईलाई अरु वाणिज्य बैंकले के काम गर्छन् भन्ने कुरा थाहा छ भने तिनै काम हुन् यो हेडिङमा। जस्तै यहाँ लेखेको छ, बैंकले भनेको कृषि विकास बैंकले वाणिज्य बैंकिङ कारोबारलाई विस्तार गर्ने क्रममा विभिन्न किसिमका आधुनिक र प्रविधियुक्त बैंकिङ प्रोडक्टहरूको विकास र विस्तार गरेको छ। बैंकले कर्जाको पोर्टफोलियो संरचनालाई क्रमशः परिवर्तन गर्दै कर्पोरेट व्यवसाय र एसएमईमा कर्जालाई अधिक केन्द्रित गर्दै जाने नीति लिएको छ। भनेको उसको फोकस एरिया के रहेछ त? कर्पोरेट फाइनान्सिङ र एसएमई भनेको स्मल एन्ड मिडियम साइज इन्टरप्राइजेसलाई लोन दिने र अर्को के ठुलठुला कर्पोरेटहरूलाई बिजनेस हाउसहरूलाई पनि लोन दिने उसको चाहिँ फोकस रहेछ वाणिज्य बैंकिङ अन्तर्गत है। जसमध्ये मुख्यतः सहवित्तीयकरण कर्जा अन्तर्गत चाहिँ होटल, हाइड्रो, व्यापारिक, कृषि, फर्म, सिमेन्ट उत्पादन, पर्यटन, होटल, होमस्टे, मार्जिन लेन्डिङ,
साना तथा मझौला व्यवसाय लगायतका विविध वाणिज्य क्षेत्रमा कर्जा प्रवाह गरेको छ, जसरी अरू वाणिज्य ब्याङ्कले गरेका छन् हैन। नन फन्डेड बिजनेसतर्फ ब्याङ्क जमानतले पनि राम्रो बजार हिस्सा ओगटेको छ। सरकारी ब्याङ्क मध्ये ब्याङ्क ग्यारेन्टी बिजनेस चाहिँ सबैभन्दा बढी कृषि विकास ब्याङ्कमा छ। यसले चाहिँ सायद कैयौं प्राइभेट ब्याङ्कहरूलाई पनि उछिनेको छ। त यो ब्याङ्क ग्यारेन्टी बिजनेसमा चाहिँ कृषि विकास ब्याङ्क अग्रणी छ के नेपालमा। एलसीमा त्यति छैन, तर के छ ब्याङ्क ग्यारेन्टीमा चाहिँ सबैभन्दा अगाडि छ। सरकारी ब्याङ्क मध्ये वाणिज्य ब्याङ्क नेपाल ब्याङ्कलाई पनि यसले जितेको छ र कैयौं तपाईको चाहिँ प्राइभेट ब्याङ्क भन्दा पनि यसको ब्याङ्क ग्यारेन्टी चाहिँ बढी छ। ट्रेजरी व्यवसायबाट आम्दानीको ठूलो अंश आर्जन गर्न सफल भएको छ। प्रतिपत्र सम्बन्धी कारोबारलाई विस्तार गरिँदै लगिएको छ। भनेपछि यो प्रतिपत्र मा चाहिँ यो के रहेछ पछाडी रहेछ र बिस्तारै यो अगाडि बढिरहेछ। त्यस्तै वाणिज्य ब्याङ्किङ अन्तर्गत नै अत्याधुनिक प्रविधि युक्त क्यूआर कोड पेमेन्ट, मर्चेन्ट अनलाइन अकाउन्ट, अनलाइन केवाइसी, एटीएम आरटीजीएस मार्फत ब्याङ्किङ सेवा उपलब्ध गराउँदै गएको छ। अरू वाणिज्य कृषि विकास ब्याङ्कले पनि त्यही गरेको छ। त्यस्तै उसको